सधैँ मेरो भिडियो चाहिँ किचनबाट हुन्थ्यो भने आज चाहिँ यहाँ फुल टिप्नेबाट हुँदैछ नि त। अरू बेला चाहिँ म फटाफटी उठेर नुहाएर पहिला चाहिँ म नुहाएर पूजा गर्थेँ अन्त मात्रै किचनतिर पस्थेँ नि त। तर आज चाहिँ ढिलो भएर अब सबैजना काममा जानुहुन्छ नि त, अन्त खाजा त दिनु पऱ्यो, पूजा गर्नु पऱ्यो भने त ढिलो हुन्छ। अन्त चाहिँ यहाँ फटाफटी मैले उहाँहरूलाई खाजा दिएर पनि अन्त फुल टिप्दैछु। फेरि ननुहाइकन मलाई फुल टिप्नु मन लाग्दैन नि त। अन्त फर्सीको मुन्टा पनि कस्तो मजाले लागिरहेको रहेछ। अन्त फुल सँगसँगै मैले फर्सीको मुन्टा पनि टिपेर राखेँ नि त। पानी आउनु आँटेको थियो, अहिले पानी पऱ्यो भने फेरि टिप्नु पाउँदैन भनेर अगाडि नि टिपेँ नि त। अन्त त्यसको बाद चाहिँ यहाँ हाँसहरू पनि भोकाएर कति कराइरहेको रहेछ, यिनीहरूलाई पनि आँटा मुसेर दिएँ। अन्त पूजा गर्नु आफ्नो काम ढिलो भयो भनेदेखिको चाहिँ फेरि जिउै बोल्दैन बोल्दो लाग्छ क्या। अन्त एउटा पानी पनि आयो, पानी आउँछ भन्दा भन्दा कस्तो दामी वेदर भइरहेको थियो, एकैचोटि पानी आयो भने झन् साह्रो अल्छी लाग्छ। अन्त चाहिँ अघि टिपेको मुन्टा पनि पराकपुरुक पारेर बसाएँ मैले चाहिँ। अन्तबाट चाहिँ हाम्रो चाहिँ साउन बारेर अब चाहिँ साउन सक्यो नि त है। साउन त अस्ति सकेको, तर सोमबार र मङ्गलबार चाहिँ हाम्रो घरमा खानुहुन्न नि त। अन्त बिचरा श्रीमानको झन् साह्रो अस्तिदेखि खानु मन गरिराख्नु भएको थियो। उहाँको झन् बार्नेहरू आएको त्यस्तो थिएन, तर बिहा गरिसकेपछि बुढी आइसकेपछि धेरै कुराहरू चेन्ज आउँछ है। उहाँले चाहिँ मजाले बार्नु भयो नि त। अन्त उसकै लागि भने पनि मैले यहाँनिर बनाइदिँदैछु, खानु इच्छा गरिराख्नु भएको थियो नि त। सो मैले चाहिँ फटाफटी चिकन पनि मगाएर अन्त यहाँ चिकन बनाइदिनु पऱ्यो भनेर फ्राई मात्रै गरिदिनु पऱ्यो। ग्रेभी बनाउनुको लागि चाहिँ अब टाइम लाग्छ नि त। एकदमै ढिलो भइसकेको थियो। बाबाहरू चाहिँ अब टाइममा खाने आदत छ नि त, अन्त ढिलो नै भइसकेको थियो, 1 बजिसकेको थियो आज चाहिँ। अन्त बाबाहरू पनि अब आफ्नो काममा लागिहाल्नुहुन्छ, त्यसरी बसिराख्नुहुन्न नि त। अन्त चाहिँ एकछिन रेस्ट गर्नु छोडिदिएर त्यसको बाद चाहिँ मैले यहाँ फटाफटी फ्राई गर्दैछु है। यो चाहिँ तातै दियो भनेदेखिको चाहिँ राम्रो हुन्छ, नभए फेरि सेलियो भनेदेखिको चाहिँ दह्रो हुन थाल्छ नि त। यसमा चाहिँ दही हाल्यो भनेदेखिको चाहिँ राम्रो सफ्टै हुन्छ। तर मलाई चाहिँ माछा मासुमा क्या दहीहरू, घरको दहीहरू चाहिँ हाल्नु मन पर्दैन नि त। अनि मैले चाहिँ यत्तिकै फ्राई गरिदिँदैछु। यत्तिकै मिठै हुन्छ, तर दही हाल्यो भनेदेखि चाहिँ अलिक सफ्ट हुन्छ। यो पनि तातै खायो भने त ठिकै हुन्छ, सेलियो भनेदेखिको चाहिँ अलिकति दह्रो खालको लाग्छ है। त्यसको बाद चाहिँ मैले बाबाहरूलाई पनि दिइसकेर अन्त आफ्नो लागि प्लेटिङ गर्दैछु नि त। आज चाहिँ मैले खाजा केही पनि खाइनँ, एकैचोटि खानै खान्छु भनेर। फेरि ढिलो भएर बिहे टाइममा चाहिँ खाजाहरू खानु मन लाग्दैन नि त। अन्त्यमा चाहिँ आज डल्ले खोर्सानी पनि रहेछ हाम्रो घरमा चाहिँ। डल्ले खोर्सानी कस्तो मजाले पाकिरहेको रहेछ। त्यसको बाद डल्ले खोर्सानी टिपेर लिएर आएँ। अन्त चाहिँ कस्तो पिरो भयो, त्यो काने तात्तिने गरी पिरो नपिरो रहेछ नि त। अन्त चाहिँ फटाफटी मैले खाना पनि खाँदैछु। म चाहिँ खाना कम्ती नै लिन्छु, सब्जीहरू चाहिँ धेरै खान्छु नि त। अन्त सब्जीहरू चाहिँ धेरै खानु राम्रो अरे है, खाना चाहिँ कम्ती नै खानु त्यस्तो भन्नुहुन्छ नि त, कतिजना सुनेको मैले त्यस्तो भनेको चाहिँ। अन्त यहाँ चाहिँ निम्बु पनि कस्तो मजाले रस रहेछ आज चाहिँ। त्यहाँबाट त गम्केको पनि मैले खाना खानु थालेँ है। उता पानी पनि आइसकेको थियो, फेरि लुगा उठाउनु पर्ने, सुकाउनु पर्ने। घरमा बस्यो भनेदेखिको चाहिँ काम चाहिँ त्यति नै हुन्छ, काम चाहिँ केही देखिँदैन कि, तर एकछिन पनि रेस्ट गर्नु पाइँदैन, के र के गर्दै दिन जान्छ। आज चाहिँ मेरो